दीप टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा म ज्योतिष पण्डित र साथसाथै हजुरकै कार्यक्रम ज्योतिष शास्त्रमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरु आउनुस्, कार्यक्रममा अगाडि बढ्नुभन्दा पूर्व सिद्धि विनायक भगवान श्री गणेशको मङ्गलाचरण गरौं, तत्पश्चात कार्यक्रममा प्रवेश गरौं। गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। भगवान श्री सिद्धिविनायकको चरणमा यो मनलाई अर्पण गर्दै दर्शक महानुभावहरू, जो वर्तमान परिस्थितिमा महामारी फैलिएको छ, जसलाई कोरोना भाइरस भनिन्छ, भगवान श्री गणेशको कृपाद्वारा सबैको मन जुन अहिले त्रासमा रहेको छ, त्यो यो महामारी रोग भगवानको कृपाद्वारा निको होस् र सबैको मनप्रति भगवानले सदैव उत्साह पनि बढाउन् र यो रोग प्रतिरोग क्षमतामा पनि वृद्धि गरून्, यही आशा र अभिलाषाको साथ अबको कार्यक्रम ज्योतिष शास्त्र प्रारम्भ गर्दछु। म दर्शक महानुभावहरू, यो ज्योतिष शास्त्र कार्यक्रममा तपाईहरुलाई विभिन्न ग्रहहरूको गोचरहरूको र अन्य योगहरू जस्तो जन्मकुण्डलीमा हुने विशिष्ट राजयोगको बारेमा तथा जन्मकुण्डलीमा हुने अशुभ योगको बारेमा, जसलाई कालसर्प आदि योग भनिन्छ, यस्ता योगको बारेमा, माङ्गलिक योगको बारेमा, अन्य योगको बारेमा पनि मैले तपाईहरुको समक्ष विभिन्न वैदिक तरिकाले राखिराखेको छु र वास्तुको बारेमा पनि बताइराखेको छु। घरमा वास्तु दोष भयो भने तपाईले के गर्नुपर्दछ, वास्तु दोष कम गर्नलाई कुन दिशामा के स्थापना गर्नाले वास्तु दोष निवारण हुन्छ, तत्पश्चात घरमा मन्दिर कस्तो हुनुपर्दछ र मन्दिर कुन दिशामा बनाउनु पर्दछ र किचन टोयलेट इत्यादिहरू कुन दिशामा हुनु उत्तम मानिन्छ, जसलाई वास्तुशास्त्रभित्र सर्वोत्तम मानिन्छ, त्यो कुन ठाउँमा के राख्नाले सर्वोत्कृष्ट घर बन्दछ, त्यसको विभिन्न जानकारी पनि तपाईहरुको समक्ष मैले दिइराखेको छु। तर दर्शक महानुभावहरू, अहिलेको समय यो परिस्थितिमा केही विषय पृथक टपिकमा म चर्चा गर्न गइराखेको छु र यो वर्तमान परिस्थितिमा सबैले भोग्नु भएको छ, सबै त्रासित पनि हुनुभएको छ, भयभीत पनि हुनुभएको छ र सबै जनमा एउटा भय सृजना भएको छ र यो जसको नाम रहेको छ कोरोना भाइरस। दर्शक महानुभावहरू, म अनुरोध पनि गर्दछु, यही कार्यक्रमबाट ज्योतिष शास्त्र कार्यक्रमबाट सबैलाई अनुरोध गर्दछु कि आफ्नो इच्छा शक्तिलाई प्रबल बनाउनु होला। कुनै पनि रोग यदि तपाईको इच्छा शक्ति प्रबल छ भने कुनै पनि रोग तपाईलाई समात्न सक्दैन र वर्तमान परिस्थितिमा धेरै अफवाहहरू पनि फैलिएका छन्। यो कोरोना भाइरस प्रति धेरै भ्रमित पार्ने क्रम पनि रहेको छ। दर्शक महानुभावहरू, यदि समाचार सुन्नुहुन्छ भने पनि त्यसलाई छानेर सुन्नु होला। कस्तो समाचार कसले कस्तरी बोलिराखेको छ या आधिकारिक रूपमा बताएको छ कि छैन, किनभने यो त्रासको समयमा यो आपसमा सुन्दै पनि धेरै कुराहरूले चाहिँ अझ भयभीत पनि बनाउन सक्छ। दर्शक महानुभावहरू, तसर्थ जुन स्वास्थ्य सेवाबाट सञ्चालित भएर नियम बताइएको छ, त्यही नियम अनुसार पालना गर्नुहोला। एक आपसमा बस्दा दूरी मेन्टेन गर्नुहोला र साथसाथै आफ्नो शरीरलाई पूर्णतः ढाकेर पनि राख्नुहोला दर्शक महानुभावहरू। र साथसाथै यो लक्षण पनि देखिएको छ, रुगा खोकी, टाउको दुख्ने, सास फेर्नमा असहज महसुस हुने, यस्तो स्थितिमा यदि तपाईलाई कहीँ पनि यस्तो असहज महसुस भएको छ भने आफ्नो नजदिकको स्वास्थ्य चिकित्सालयमा गएर परामर्श लिनुहोला। किनभने अर्कालाई सुनाउँदाखेरि धेरै कुराहरू अफवाह पनि फैलाउन सक्छन्। डर
त्रासहरू पनि दिन सक्छन्, जसले गर्दा तपाईँको मनोबल कमजोर भएर जान्छ। भनिन्छ जङ्गलको बाघले खान्छ कि खाँदैन, तर मनको बाघले अवश्य खाने गरेको छ। तसर्थ आफ्नो मन मजबुत बनाउनु भयो, आत्मबललाई मजबुत बनाउनु भयो भने यो रोग तपाईँलाई समात्न पनि सक्दैन। दर्शक महानुभावहरू, आफूले पनि स्वच्छता अपनाउनु पर्दछ, एक आपसमा दूरी मेन्टेन पनि गर्नुपर्दछ। यदि कसैले दिएको वस्तु त्यत्तिकै पनि नखानु होला, जाँच पडताल गरेर नै त्यसलाई खानु होला। र सदैव बताए अनुसार साबुनले हात धोएर शुद्धताको साथ भोजन पनि ग्रहण गर्नु होला र शुद्धताको साथ घरमा पनि स्वच्छ वातावरण बनाउनु होला। र साथसाथै दर्शक महानुभावहरू, जसलाई बताइएको छ मास्कको प्रयोग पनि गर्नु होला। रुगा खोकी लाउँदाखेरि अन्यलाई पनि सर्न सक्छ। आफू अलिकति टाढा बस्दिनाले यदि आफूबाट अरू पनि सुरक्षित हुन्छन् भने त्यसलाई पनि सुरक्षित गर्नु हाम्रो कर्तव्य पनि रहेको छ। यो अहिलेको गम्भीर परिस्थिति हो दर्शक महानुभावहरू। यो गम्भीर परिस्थितिमा एक आपसमा सहयोग गर्नुपर्दछ, एक आपसमा सबैप्रति मानवता रहनु पर्दछ, कसैलाई भेदभाव पनि गर्नु हुँदैन। किनभने यो समय अलिकति नेगेटिभ समय रहेको छ दर्शक महानुभावहरू। यदि कोही वृद्ध हुनुहुन्छ, असहज व्यक्तिहरू हुनुहुन्छ, रोगीहरू हुनुहुन्छ भने उहाँहरूलाई चिकित्सालयसम्म पनि लैजानु होला। किनभने यस्तो परिस्थितिमा धेरै कुराहरूलाई चाहिँ समाजमा जोडेर राख्न पनि सकिँदैन। किनभने यस्तो परिस्थितिमा सेवाभाव सबैसित हुनुपर्दछ र हाम्रो नेपालीहरूमा सेवाभाव नै सबभन्दा महान त रहेको छ। जहाँ गए पनि हामी एक आपसमा सबैलाई प्रेम गर्ने, एक आपसमा सबैलाई सहयोग गर्ने भनेर नै विश्वमा चर्चित पनि छौँ। हामी नेपाली भन्ने बित्तिकै सबैलाई सेवाको भाव गर्ने, सबैप्रति श्रद्धा राख्ने, यस्तो विश्वले हामीलाई मान्ने गरेको छ दर्शक महानुभावहरू। तसर्थ यो अहिले सरकारलाई गाली दिनुभन्दा पनि सरकार र जनताको बिचमा सदैव सकारात्मक भाव हुनुपर्दछ। यो समयमा सरकारले के गरिदिन्छ, सरकारले के गर्दैन भन्ने कुरामा नरहिकन, किनभने यो समय सरकार पनि आफै धेरै कुराहरू मेन्टेन पनि गर्न सक्दैन। किनभने त्यसको लागि जनताको भावना पनि सही हुनुपर्दछ र सरकारप्रति जनताको भावना र जनताप्रति सरकारको भावना बिल्कुल सकारात्मक हुनुपर्दछ। र यो सकारात्मक भावनाको साथ हामी रोगसित लड्न सक्यो भने विश्वमा हाम्रो स्थान अलग हुनेछ, हाम्रो स्थान र हाम्रो पहिचान पनि अलग हुने गर्दछ। विश्वमा धेरै त्रास फैलिएको छ, विश्वमा धेरै रोगहरूले ग्रसित भएको छ। त्यस्तो खण्डमा हामी आफैमा सुरक्षित रह्यौँ भने, आफै सुरक्षित बनायौँ भने सायद हामीलाई यो रोगले त्यति ग्रसित गर्न सक्दैन, यो भाइरसले त्यति असर पनि पार्न सक्दैन। किनभने हामीसित प्राकृतिक धेरै स्रोत साधनहरू पनि छन्, जसले गर्दा हाम्रो यो प्राकृतिक रूपमा हाम्रो जङ्गल छन्, हाम्रो जडीबुटीहरू छन्, हामीसित हिमालहरू छन् जसमा सदैव सकारात्मक ऊर्जाहरू बगिराखेको हुन्छ। हिमालहरूमा सदैव सकारात्मक ऊर्जाहरू फलो भइराखेका हुन्छन्। हाम्रो देशमा विभिन्न प्रकारका जडीबुटीहरू छन् जसको संसर्गले हावा सदैव शुद्ध वातावरणको बनिराखेको हुन्छ। हामीसित विभिन्न औषधिको रूपमा जङ्गलहरू छन् जसलाई हामीले आजको दिनसम्म पनि सुरक्षित राखेका छौँ। किनभने आगामी समयमा पनि यस्तै भाइरसहरू, यस्तै रोगहरू उत्पन्न भइदियो भने हामीसित त्यसको एन्टिबायोटिकको रूपमा औषधिहरू हुनुपर्दछ। र दर्शक महानुभावहरू, यद्यपि औषधि नभए पनि हाम्रो प्राकृतिक रूपमा नेपाल आमाले दिएको जुन औषधि रहेको छ, जडीबुटी, वनस्पति, रुख बिरुवा, जति पनि नदी नालाहरू छन्, यी आफैमा एउटा औषधि हुन्। यिनको स्पर्शले धेरै भाइरसहरू, ब्याक्टेरियाहरू पनि मर्ने गर्दछन्। किनभने हामी अझ पनि सुरक्षित छौँ। चाइनाको यति निकटतम स्थानमा भएर पनि हामी आज पनि सुरक्षित छौँ। यसको प्रुफ स्वयं आफैले जान्न सक्नुहुन्छ। मैले यसलाई प्रुफ गर्नु पनि पर्दैन। चाइनाको यति निकटतम स्थान भएर यो सबभन्दा पहिला हाम्रो देशमा आक्रमण गर्नुपर्ने, तर यहाँभन्दा कैयौँ किलोमिटर टाढा समुद्र पारी अमेरिका, इरान, इटली लगायत यस्ता देशमा भयानक महामारी भइराखेको छ। तर हाम्रो देशमा अझसम्म पनि त्यस्तो गम्भीर स्थितिमा घुस्न सकेको छैन। कारण के हो त?
यही कारण हो हामीले आफ्नो सम्पदा बिल्कुल सुरक्षित तरिकाले राखेका छौँ। हामीले आफ्नो सम्पदाभित्र आउने जति पनि जडीबुटी छ, हिमालयहरू छन्, स्वच्छ वातावरणहरू छन्, यी सबैलाई मेन्टेन गरेर राखेका छौँ। किनभने कुनै पनि भाइरस पस्नुभन्दा पूर्व त्यसको एन्टिबायोटिक हाम्रै देशभित्र विभिन्न औषधिको रूपमा रहेको छ, विभिन्न हिमालयहरूको निक्लेको त्यो ऊर्जाको रूपमा रहेको छ। तथा हामीले यदि यस्ता हिमाल, नदी नाला लगायत वनस्पतिहरूलाई मास्ने क्रममा जारी राख्यो भने सायद कुनै भाइरस निस्कियो भने हाम्रो देशमा सर्वप्रथम आक्रमण गर्ने गर्दछ। त्यसर्थ दर्शक महानुभावहरू, जुन चिजलाई हामीले बनाएर राखेका छौँ, आगामी दिनसम्म यसलाई म्यानेज गरेर राख्यो भने सदैव हामी बच्न सक्छौँ। दर्शक महानुभावहरू, यो कोरोना भाइरस यो जसको उत्पत्ति भएको छ, यसको उत्पत्ति चीनको वुहान सहरबाट उत्पत्ति भएको हो र यसलाई पुष्टि पनि गरिएको छ। र यो वुहान सहरभित्र जहाँ जानवरहरू काटिन्छन्, जीव जन्तु जो निर्मल जीव जन्तुहरू छन्, जसको कुनै पनि अपराध छैन, यस्ता निरपराध जीव जन्तुहरूलाई जहाँ काटिन्छ, मैले देखे अनुसार, बुझे अनुसार 140 प्रकारको जीव जन्तुहरूलाई त्यहाँ काटिने गरिन्छ, यानी मारिन्छ। कोही त जिन्दै हुन्छन्, कसैको शरीर भिडियोमा हेर्दा कसैको शरीर आधा काटेर आधा तेलमा हालिसकेको छ तापनि छटपटाइराखेको छ, कसैको शरीरको अङ्ग आधा काटिएको छ ऊ पनि छटपटाइराखेको छ, कसैलाई तेलमा हालेको छ, कसैको अस्तव्यस्त खुन, त्यहाँ अस्तव्यस्त खुन छ, त्यहाँ कुनै सरसफाइहरू केही छैन। दिनौँ त्यहाँ यसरी गम्भीर रूपमा हिंसा भइराखेको छ। सायद ती प्राणीहरूको आत्माबाट निस्केको कुनै प्रकारको त्यो एउटा आत्माबाट निस्केको तिनीहरूको एउटा के भनौँ, त्यसलाई कुनै व्याख्या गर्ने पनि तरिका छैन। तिनीहरूको सायद त्यो पाप आज चढेको छ, किनभने कुनै पनि जीव जन्तुहरू बिल्कुल निर्मल हुने गर्दछन्, केही पनि थाहा हुँदैन। हामी मानव हौ, हामी मानवको मानवता यही हो, हामीले सबैलाई छत्र छायामा राख्नुपर्दछ। चाहे त्यो कीट होस्, चाहे त्यो पतंग होस्, चाहे जीव होस्, चाहे जन्तु होस्, हामीले सबैलाई छत्र छायामा राख्नुपर्छ। हामी मानव यस कारणले पनि भएको हो दर्शक महानुभावहरू, हामी बौद्धिकमा क्षमतामा विद्वान पनि छौँ। हामीमा अरू पशुभन्दा पनि उच्च कोटिको प्राणीमा हामी गिन्ती हुन्छ, उच्च कोटिको प्राणी श्रेणीमा हाम्रो नाम आउँछ। किनभने ईश्वरले पनि हामीलाई यसै कारण बनाएको होला। सायद हामीले सबै प्राणीहरूलाई आफ्नो पुत्रको रूपमा मानेर, आफ्नो सन्तानको रूपमा मानेर वसुधैव कुटुम्बकम भन्छ शास्त्रले। सबै प्राणीहरू, संसारका जति पनि प्राणीहरू छन् आफ्नै परिवारभित्र मान्नु भनेर शास्त्रले बताउँछ। तर हामी विपरीत जान्छौँ, सबै प्राणीहरूप्रति हत्या गर्ने, हिंसा गर्ने, भक्षण गर्ने यस्ता प्रविधिले गर्दाखेरि धेरै रोगहरू उत्पन्न हुन्छ। सायद आगामी समयमा पनि हामी यही क्रमलाई अगाडि बढाइराख्यो भने सायद कोरोना पार्ट 1 त अहिले छ, पार्ट 2 पार्ट 3 पनि आउन सक्छ। दर्शक महानुभावहरू, पार्ट 2 आइदियो भने, पार्ट 3 आइदियो भने, अगर यो पिक्चरको रूपमा रहेको छ, अहिले त टेलर हो, केवल हामीले कोरोना भाइरसको टेलर मात्र हेरेका छौँ। टेलरले हामीलाई यसरी भयभीत पारेको छ, यसरी ग्रसित गरेको छ भने सोच्नुहोस् दर्शक महानुभावहरू, यदि हामी यस्तै क्रमले अगाडि बढ्यो भने सारा पिक्चरले हाम्रो जीवन कसरी प्रभावित पार्दछ त? पिक्चर त अझ हेर्नै बाँकी छ दर्शक महानुभावहरू, केवल टेलर हो यो। तसर्थ हामी सतर्क हुनु आवश्यक छ। यसको सतर्कताको लागि म्यानेजमेन्ट सबभन्दा महत्त्वपूर्ण छ दर्शक महानुभावहरू। मैले बारम्बार जोडिराखेको छु, हाम्रो शास्त्र, धर्मशास्त्र, जसलाई सनातन शास्त्र भन्छ, यो सनातन शास्त्र बिल्कुल वैज्ञानिक छ। यसलाई आजभन्दा 10,000 वर्ष पछाडि लिएर सोच्नुहोस्, तब पनि यो वैज्ञानिक रहन्छ। यो पूर्वदेखि, आजभन्दा 5 वर्ष पहिला कलिकालको प्रारम्भ हुनुभन्दा पूर्वदेखि नै यो विज्ञान रहेको छ। तापनि त्यो समयबाट अहिलेसम्म पनि यो विज्ञान पुरा वैदिक हिसाबले चलिराखेको छ।
हाम्रो शास्त्रले बताउँछ दर्शक महानुभावहरू, जीव जन्तुहरूको हिंसा गर्नु होइन, मांसाहार गर्नु हुँदैन। मांसाहारको लागि हाम्रो शरीर बनेको होइन, मांसाहारलाई पचाउने हाम्रो शरीरभित्र त्यति क्षमता छैन। हामी त केवल अन्न खाने प्राणी हो। मांसाहारको लागि हाम्रो शरीरभित्र डेभलप नै छैन। हाम्रो शरीरको लिभर यति कमजोर छ, हाम्रो पाचन तन्त्र यति कमजोर छ कि हामीले मांसलाई पचाउन सक्दैनौँ दर्शक महानुभावहरू। तसर्थ हामी केवल अन्नसित नै जीवित रहने प्राणी हो। मांसाहार त सिंहको लागि हो। मांसाहार जसले आहार गर्छ, जसले मांसाहार गर्छ, उसको जीवन बिल्कुल एउटा सिंहको समान, बिल्कुल निर्जीव, के गर्ने के नगर्ने केही क्षमता बुद्धि नभएको, बिल्कुल सिंहको समान त्यसको बुद्धि रहन्छ। एउटा प्राणी हो त्यो, त्यसको समान बुद्धि हुन्छ। हामी त सत्व बुद्धिको मान्छे हो, हामी सुन्दर बुद्धिको मान्छे हौँ, हामी ज्ञानी हौँ। त हाम्रो ज्ञानको वृद्धिको लागि अन्नम परम ब्रह्म भनिन्छ। अन्नलाई ब्रह्मको स्वरूप मानिन्छ। अन्नमा रस हुने गर्दछ। हामी त्यो खाएर जीवित हुने व्यक्तिहरू हौँ। यदि आहार गर्छौँ, भक्षण गर्छौँ, पशुहरूको आहार गर्छौँ भने हाम्रो बुद्धि पनि पशुहरूको समान हुने गर्दछ। हाम्रो बुद्धि पनि बिल्कुल विपरीत हुने गर्दछ। हामीमा क्रोध जागृत हुन्छ, हामी सक्षम हुँदैनौँ दर्शक महानुभावहरू। तसर्थ अन्न भक्षण गर्नु हाम्रो लागि उत्तम मानिन्छ। तर के गर्नु, 2 इन्चको जिउरोले गर्दाखेरि व्यक्ति धेरै लालाहित भएर गएर अभक्षण भक्षण गरिदिन्छ, एउटा गल्ती गरिदिन्छ, जसले गर्दाखेरि सबैले भोग्नु पर्दछ। तसर्थ दर्शक महानुभावहरू, शुद्ध आहार गर्नु, जसलाई सात्विक आहार भनिन्छ। हाम्रो शास्त्रले सात्विक आहार गर्दा मानवको जीवन कसरी परिवर्तन हुन्छ, सात्विक आहार गर्दा मन कस्तो शुद्धि हुन्छ, सात्विक आहार गर्नाले विचार कस्तो शुद्ध आउँछ, सात्विक आहार गर्नाले भावना कस्तो शुद्ध हुन्छ, यी सबै प्र्याक्टिकल तपाईँकै अगाडि रहिराखेको छ। आज पनि संसारमा जति पनि सात्विक आहार गर्छन्, जसले आहार गर्छन्, ती व्यक्तिहरूमा आज पनि हेर्नुहोस्, रोग प्रतिरोध क्षमता बिल्कुल सबभन्दा धेरै छ यस्ता व्यक्तिहरूको समक्ष। जो मांसाहार गर्छन् ती व्यक्तिहरू चाँडो बिमार हुन्छन्। कोलेस्ट्रोलको प्रब्लम, अन्य चिजको प्रब्लम, कहीँ गएर एपेन्डिक्स, कहीँ गएर के यावत कुराहरूको रोग हुने गर्दछ। जो आहार शुद्ध राख्छ, जसले सात्विक आहार गर्छ, त्यो व्यक्तिको रोग प्रतिरोध क्षमता तपाईँले आफै महसुस गर्न सक्नुहुन्छ। तसर्थ हाम्रो शास्त्र बिल्कुल विज्ञान हो। शास्त्रले के भन्छ भने, सर्वप्रथम बिहान उठ्ने बित्तिकै सूर्योदयभन्दा पहिला उठ्नु पर्दछ, ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। यदि ब्रह्म मुहुर्तमा उठ्यो भने बुद्धि तीव्र हुने गर्दछ, कुशाग्र बुद्धि हुने गर्दछ, मेधावी शक्ति आउने गर्दछ, आफ्नो शरीरभित्र एनर्जी डेभलप हुने गर्दछ। र बिहान ब्रह्म मुहुर्तमा उठ्नु, सूर्यलाई नमस्कार गर्नु, यानि सूर्यलाई नमस्कार गर्ने बित्तिकै सूर्यको प्रथम किरणभित्र यदि तपाईँ 10 मिनट पनि बस्नुभएको छ भने तपाईँको शरीरमा जहिले अहिले बताइन्छ भिटामिन डी, त्यसलाई भनिन्छ सूर्यको किरणद्वारा तपाईको शरीरभित्र रहेका नकारात्मक ऊर्जाहरू नष्ट भएर जान्छन्। सूर्यकोलाई दर्शन गर्नु, सूर्यलाई अर्घ दिनु, अर्घ दिँदा जलको बुन्दबाट, जल खसेको जलबाट आफूले हेर्यो भने, सूर्यको प्रकाशलाई हेर्यो भने, त्यो समय सूर्यको जुन रे हुन्छ, किरण हुन्छ, आफ्नो आँखालाई तीक्ष्ण बनाउने गर्दछ। अनि आँखामा उज्यालोको शक्ति बराबर रूपमा वृद्धि भएर जान्छ। चस्मा लगाउने प्रब्लमहरू पनि आउँदैनन्। यदि त्यो जलसित, यानी पानीसित सूर्यको किरणको बीचको पर्दाबाट, जसबाट सूर्यलाई हेरिन्छ, त्यस्तो गर्नाले आँखा बिल्कुल स्वच्छ रहन्छ, मेधावी शक्तिमा वृद्धि हुने गर्दछ। शास्त्र बिल्कुल विज्ञान हो। तसर्थ बिहान उठ्नु, पृथ्वीलाई नमस्कार गर्नु, पृथ्वीको ध्यान गर्नु, आफ्नो हातलाई हेर्नु, तत्पश्चात स्नान गर्नु, नुहाए पश्चात आफ्नो नित्य कर्म गर्नु, नित्य कर्म गरे पश्चात आफ्नो काममा जानु, बल्ल शास्त्रले बताउँछ। यदि शास्त्र त बिल्कुल विज्ञान हो। आजको प्रविधि मेडिकल साइन्सले आज बल्ल भन्छ हात साबुनले धुनु, घरबाट भित्र घुस्ने बेलामा खुट्टा धुनु, घरबाट बाहिर जाने बेलामा यस्तो गर्नु, घरभित्र प्रवेश गर्दा यस्तो गर्नु। हाम्रो शास्त्रले त पहिल्यै बताएको छ। यदि कहीँ गएर आइन्छ भने घरभित्र पस्नुभन्दा
पहिला खुट्टा धोएर, हात धोएर, मुख धोएर बल्ल दैलोबाट भित्र पस्नु। किन भन्छ भने यही कारणले हो जुन आज यो कोरोना भाइरसले देखाएको छ। हाम्रो शास्त्रले पहिले नै बताएको छ यसको पालना गर्नु, सदैव हात स्वच्छ रूपमा धुनु र बताउँछ, यस्ता कुराहरूलाई बताउँछ। भोजन गर्नुभन्दा पूर्व आफूले लगाएको वस्त्रलाई त्यागेर नवीन वस्त्र धारण गरेर बल्ल भोजन गर्नु, किनभने त्यहाँ ब्याक्टेरियाहरू हुन्छन् तपाईँको भोजनमा जान सक्छ, जसले गर्दाखेरि जुन धोएर राखेको वस्त्र छ त्यसलाई लगाएर भोजन गर्नु शास्त्रले बताउँछ। शास्त्र विज्ञान हो, हाम्रो शास्त्र बहुत ठुलो विज्ञान हो। यसले हाम्रो जीवनलाई धेरै लामोसम्म दीर्घजीवीसम्म रहने सबै कुराहरू बताउँछ, तर हामी शास्त्रको विपरीत गइराखेका हुन्छौँ। तसर्थ दर्शक महानुभावहरू, हाम्रो शास्त्र महत्त्वपूर्ण रहेको छ। प्रत्येक विज्ञान हो। तुलसी लगाउनु घरमा भन्छ, तुलसीको नित्य सेवन गर्नु। यो भनेको तुलसी सेवन गर्दा हाम्रो शरीरभित्र जति पनि ब्याक्टेरियाहरू छन् त्यसलाई तुलसीको गुणले नष्ट गरिदिन्छ र हाम्रो शरीरलाई रोग प्रतिरोध क्षमतामा वृद्धि गर्ने गर्छ तुलसीको पातले। तुलसीको नजिक बस्नु, घरमा आँपको वृक्ष लगाउनु, घरमा तुलसी लगाउनु, घरमा निमको वृक्ष लगाउनु। यो किन बताएको छ भने जति पनि ब्याक्टेरियाहरू छन् तिनीहरूलाई नष्ट गर्नलाई, घरमा ऊर्जा बनाउनलाई, शरीरमा ऊर्जा दिनको लागि यस्ता चिजहरू शास्त्रले बताउँछ। अहिलेको समयमा बेसार खानु बताइन्छ, त बेसार पहिल्यैबाट बताएको छ। बेसार यस्तो चिज हो, एन्टिबायोटिक हो। यदि हात काटेको छ भने तुरन्त बेसार लगाइदिनुहोस्, तपाईँलाई चाहिँ टिटनेसको सुई पनि लगाउनु पर्दैन। यो बेसारमा एन्टिबायोटिक चिज हुन्छ। तसर्थ शास्त्रले पहिल्यै बताएको छ। हात काट्दा कहीँ बार कुकुरले टोक्दाखेरि पनि बेसार लगाइन्थ्यो, त्यो हाम्रो एन्टिबायोटिकले काम गर्थ्यो। आज बेसार खानु शरीरमा रोग प्रतिरोध क्षमता बढ्छ। यस्तो हामीले भोजनमा बेसार हाल्छौँ। किन हाल्छौँ भने कलरको लागि मात्र बेसार हाल्दैनौँ। दर्शक महानुभावहरू बुझ्नु आवश्यक छ। यदि बेसार भोजनमा हालियो भने तो बेसारमा रहेको गुणले भोजनमा सदैव ऊर्जा दिने गर्दछ। भोजनमा रहेका ब्याक्टेरियाहरू नाश गर्छ बेसारले। तसर्थ बेसारको प्रयोग गरिन्छ, मसलाको रूपमा प्रयोग गरिन्छ। यस्ता हाम्रो शास्त्रले पहिल्यै नै बताएको छ दर्शक महानुभावहरू। र अहिलेको परिस्थिति हो र शास्त्रले बताउँछ दर्शक महानुभावहरू, चाहे जे होस् शास्त्रको एउटा सिद्धान्त रहेको छ। शास्त्रको सिद्धान्त तपाईँ हामी जान सक्छौँ, तर शास्त्रको सिद्धान्त न पृथ्वी जान्छन्, न ग्रह जान्छ, न नक्षत्र जान्छ, न तारा जान्छ, न आकाशमण्डलको कुनै पनि यस्तो चिज जो भगवानले स्थापना गर्नुभएको छ त्यो आफ्नो नियम विपरीत जाँदैन। तर हामी कुनै नियममा बाँधिएको छैन, हामीमा डर पनि छैन, हामीमा त्रास पनि छैन। केवल हामी आफ्नो मन मर्जी गर्छौँ, जसले गर्दा हामी आफैमा दुःख पाउँछौँ। यदि सूर्य माघ महिनामा मकर राशिमा जान्छ भने त्यो चाहे माघ महिना जहिले पनि आओस् तो मकर राशिमै जान्छ। आफ्नो राशिभन्दा विपरीत तो जाँदै जाँदैन। त्यो एउटा नियम हो। तो जहाँ जो व्यक्ति नियममा बस्छ, शास्त्रको नियमभित्र बस्छ, त्यसको जीवनमा कहिले पनि कदापि दुःख आउँदैन। तसर्थ शास्त्रले जुन चिज बताउँछ त्यो चिज बिल्कुल विज्ञान हो। चाहे तपाईँ मान्नुहोस् चाहे नमान्नुहोस्, शास्त्रको नियम सर्वोपरि विश्वमा लागू हुन्छ। यदि सूर्य मेष राशिमा जान्छ भने विश्वमा जुन प्रभाव आउँछ त्यो पुरै विश्वले भोग्नु पर्दछ, न कि कुनै एउटा देशले भोग्नु पर्छ। आज जुन यो कोरोना भाइरस निस्केको छ दर्शक महानुभावहरू, यो केवल चीनको गल्तीले गर्दा हो। चीनले एउटा गल्ती गर्यो। चीनमा चाहिँ सुरक्षित तरिकाले यो कर्महरू भएनन्। जहाँ वधशाला इत्यादिहरूबाट जुन भाइरसको रूपमा यो निस्कियो, त्यो निस्केको भाइरस केवल चीनले मात्र भोग्नु पर्दैन दर्शक महानुभावहरू, पुरा विश्वले भोग्नुपर्छ। किनभने हाम्रो शास्त्रले बताउँछ यदि आफ्नो कुलमा एउटा कलुषित व्यक्ति पनि जन्मियो भने तो पुरै कुललाई नष्ट गर्छ, त्यसले पुरै कुललाई दूषित गर्छ। शास्त्रले पहिल्यै बताएको छ, एउटा व्यक्ति कुलको विपरीत गयो भने पुरा कुल दूषित भयो, चाहे तो लाख प्रयास गर्नुहोस्। त्यही शास्त्रले बताउँछ यदि कुनै देशले यदि गडबड गर्छ र गल्ती गर्छ भने तो देशको गल्ती, तो देशको पाप
पुरा विश्वले भोग्नु पर्दछ। तपाईले नगरेको कर्मको पाप पनि तपाईले आज भोग्नु भएको छ, किनभने पुरा विश्व त्रासित छ। के को कारणले हो भन्दा चीनले गरेको त्यो त्यहाँबाट उत्पन्न भएको भाइरसबाट। शास्त्रले त्यही भएर बताउँछ सदैव सात्विक विचार राख्नु होला, सदैव सत्वलाई धारण गर्नु होला, किनभने एउटा गल्ती जसले गर्छ पुरै विश्वले त्यसको भोग भोग्नु पर्दछ। चाहे जुन कुनै पनि देशले गल्ती गर्छ भने त्यसको भोग पुरा विश्वले, त्यहाँ विश्वमा रहने प्राणीहरूले, मानवहरूले भोग्नु पर्दछ। त्यही भएर शास्त्रले पहिल्यै बताउँछ, भगवानले भन्नुहुन्छ मद भयाद बातिवातो यम सूर्यस्तपति मद भयाद। यदि वायु आफ्नो अविरल रूपमा बग्छ भने पनि मेरो भयले हो। भगवानले भन्नुहुन्छ मद भयात, मेरो भय छ त्यसलाई, वायुलाई पनि। मद भयात बातिवातो यम सूर्यस्तपति मद भयात। यदि सूर्य ताप दिइराखेको छ भने पनि त्यसको पछाडि मेरो भय नै रहेको छ, उसलाई पनि डर छ म प्रति। यदि उसले ताप दिन छोड्यो अथवा आफ्नो नियमबाट उल्लङ्घन गर्यो भने त्यसले दण्ड पाउँछ भनेर त्यसको पनि पछाडि मेरो भय छ। भगवानले भन्नुहुन्छ अग्निले आफ्नो अग्नि तत्त्व मेरो भयले नै धारण गरेको हुन्छ, त्यसको पछाडि पनि म नै छु प्रमुख कारण। तर मानव विपरीत छ, मानवमा कुनै प्रकारको भय छैन, नियमप्रति मानव जाँदैन, तसर्थ उसले भोग्नु पर्दछ। हाम्रो शास्त्रले बिल्कुल भन्छ आहार शुद्धौ कृत सत्व शुद्धि। यदि आहार शुद्ध राख्नुहुन्छ भने बुद्धि शुद्ध हुन्छ, मलिन हुँदैन। आहार शुद्ध राख्नुभयो भने व्यवहार शुद्ध हुन्छ, यदि व्यवहार शुद्ध भयो भने चरित्र शुद्ध हुन्छ, यदि चरित्र शुद्ध भयो भने व्यक्तिको जीवन त्यत्तिकै शुद्ध हुने गर्दछ। चित्र नै चरित्रको आधार हो। यदि चित्र खराब छ भने चरित्र त्यत्तिकै बेकार हुन्छ। तसर्थ आचार, आहार, व्यवहार सबै कुराहरूलाई नित्य शुद्ध राख्नु पर्दछ। हाम्रो घरभित्र पनि धेरै शुद्धहरू, आचरणहरू, धेरै शुद्धहरू चिजहरू रहेका छन्। हाम्रो शास्त्रले बताउँछ गाईको गहुँतको प्रयोग गर्नु। गाईको गहुँतमा यस्तो चिजहरू हुन्छन् जसले घरमा हप्तामा एकचोटि घरमा गाईको गहुँतले पोछा लगाउँदाखेरि घरमा रहेका प्रत्येक ब्याक्टेरियाहरू नष्ट भएर जान्छ। हाम्रो शास्त्रले बताउँछ कुनै पनि कर्म गर्दाखेरि पञ्चगव्य प्राशन गरिन्छ। पञ्चगव्यमा के हुन्छ? गहुँत हुन्छ, गोबर हुन्छ, घिउ हुन्छ, दूध हुन्छ, दही हुन्छ, जल हुन्छ। 5 चीज मिलेर पञ्चगव्य निर्माण हुन्छ। यदि पञ्चगव्य खाइयो भने शरीरभित्र नकारात्मक कीटाणुहरू रहँदैन, जसले गर्दा जुन कर्म तपाईले गर्न खोज्नु भएको छ त्यो कर्ममा व्यवधान आउँदैन। शरीरमा पञ्चगव्यले छर्किन्छ। हामी पूजा गर्नु बस्नुभन्दा पूर्व पञ्चगव्यले अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्यः व्यन्तरः शुचि सर्वशुचि, यानी बाह्य शुचि आभ्यन्तर शुचि गरिन्छ पञ्चगव्यले। गहुँत बिल्कुल सबै कीटनाशक हो चिज हो। गहुँतको प्रयोगले गरिन्थ्यो, पञ्चगव्य छर्किन्थ्यो, शुद्ध तीर्थको जल छर्किन्थ्यो, जसले गर्दा घरको वातावरण शुद्ध हुने गर्दथ्यो। हामी त्यो पद्धतिका व्यक्ति हौँ, हामी सनातनी। त्यही भएर विज्ञान सनातनी हौँ। हामी पञ्चगव्य खान्छौँ, तुलसी खान्छौँ, तत्पश्चात हामी आहारलाई शुद्ध राख्छौँ। हामी तुलसीको माला, रुद्राक्षको माला धारण गर्छौँ। स्थूल रूपमा रुद्राक्ष देख्दामा केही पनि देखिन्न, लगाउनु स्थूल रूप देख्नुहुन्छ, यो रुद्राक्षले के गरिराखेको हुन्छ। तर त्यसलाई एउटा देख्ने माध्यम रह्यो भने त्यो रुद्राक्षले नेगेटिभ एनर्जीलाई बिल्कुल फालिराखेको हुन्छ र त्यसले चाहिँ हृदयलाई बिल्कुल शान्त गतिमा राखिराखेको हुन्छ। हृदयको गतिलाई तेज गर्दैन। यदि हृदयको गति तेज भयो भने यस्ता व्यक्तिहरू चाहिँ हार्ट अट्याक हुने प्रब्लमहरू हुन्छन्। रुद्राक्ष यो पनि माध्यम रहेको छ। प्रत्येक चीज माध्यम छ, कुश माध्यम छ। कुशको प्रयोग हामीले गरिन्छ, कुश औँठी बनाएर लगाइन्छ पूजा पाठमा। जहाँ कहाँ लगाइन्छ भने यहाँ लगाइन्छ। यो औँली भनेको हाम्रो हार्टसित सम्बन्ध राख्छ। कुश यस्तो चिज हो जसले यहाँ लगाउँदाखेरि प्रेसरलाई नियन्त्रण गर्छ, प्रेसरलाई नियन्त्रण गर्छ। तसर्थ प्रेसर स्थिर रहोस्, पूजामा हामीले औँठी लगाउने काम यही भएर हो। दर्शक महानुभावहरू सबै विज्ञान छ। आउनुहोस् दर्शक महानुभावहरू, जुन कोरोना भाइरसको उत्पत्ति भएको छ यो गम्भीर रहेको छ। यसमा सबै एकदम सचेत रहनु आवश्यक छ। आफ्नो वरिपरि सरसफाइ पनि राख्नु होला र यस्तो समयमा आफू अरूबाट दूरी मेन्टेन गरेर पनि राख्नु होला दर्शक महानुभावहरू। र शास्त्र किन विज्ञान छ भन्ने कुरामा म आज चर्चा गरिराखेको छु। यो चर्चा मेरो यस भएर रहेको छ,
हाम्रो शास्त्र किन वैज्ञानिक छ? आउनुहोस् सर्वप्रथम तपाईलाई मैले एउटा कुरा पनि जानकारी गराउँछु। जुन अहिलेको संवत्सर चलिराखेको छ यसलाई परिधावी नामको संवत्सर भनिन्छ, जो 46वां संवत्सर अहिले चलेको छ। यो संवत्सरको सूत्र रहेको छ, शास्त्रले यो संवत्सरलाई बताएको छ, जो आजको समयको परिस्थितिलाई दर्शाउँछ। संवत्सरको पहिलो सूत्र के रहेको छ भने भूपाक्षहो महारोगो मध्यसस्यार्धविष्टय दुखितः जन्तवः सर्वे संवत्सरे परिधाविनी। यो संवत्सरको फलको बारेमा म बताउँछु। प्रत्येक संवत्सर रहेको छ, प्रत्येक संवत्सरमा फल रहेको छ। त्यो फल पुरा विश्वमा निहित हुन्छ, कुनै देशमाथि मात्र लागू हुँदैन। तसर्थ भूपाक्ष हो, यो भूमिमा महारोग उत्पन्न हुन्छ। जुन अहिलेको संवत्सर छ यो संवत्सरको आदि र अन्त्यमा महारोग उत्पन्न हुन्छ र यो अन्त्यको समय संवत्सरको अन्तिम प्रहर चलिराखेको छ र यो अन्तिम प्रहरमा यो सूत्रले जुन चीज बताएको छ बिल्कुल घटित भएको छ। महारोग, सामान्य रोग भने पनि हुन्थ्यो नि, महारोग भनिदियो। यो महारोग भन्ने बित्तिकै यही अर्थलाई जन्माउँछ जहाँ आज कोरोना भाइरस निस्केको छ। यो महारोग हो र मध्य सस्यार्धविष्टय, वृष्टि कम हुन्छ, महसुस गर्न सक्नुहुन्छ। यो वर्ष सबभन्दा कम पानी परेको छ, तपाईलाई थाहै नै होला। दुखिता जन्तवः, महारोगले गर्दा सबै जनताहरू दुखी हुन्छन्। यहाँ दुखिता सर्वे शब्द लगाएको छ। सर्वे शब्दको अर्थ हुन्छ सबैलाई। संवत्सरे परिधाविनी, यो परिधावी नाम गरेको संवत्सरमा यस्ता उत्पत्तिहरू हुने गर्दछन्। दर्शक महानुभावहरू, यो त संवत्सरको फल मैले तपाईलाई बताएँ। अब आउनुहोस् यो वर्ष जुन हाम्रो अहिलेको परिस्थिति 2076 चलिराखेको छ, यो 76 अरू देशले मान्दैन होला, तर यो शास्त्रको नियम अनुसार यो वर्ष जुन चलिराखेको छ चाहे मानोस् चाहे नमानोस् सबै विश्वलाई लागू हुन्छ। तर आफ्नो आफ्नो धर्म छ, तर चाहिँ यो धर्मले सबै विश्वलाई लागू गर्छ। तसर्थ जुन वर्तमान परिस्थितिमा शनिश्चर अहिलेको राजा छ, सूर्य मन्त्रीको रूपमा रहेको छन्, त शनिश्चरलाई ज्योतिष शास्त्रमा शनिश्चर दुःखदायक ग्रह मानिन्छ, पीडादायक ग्रह मानिन्छ। यदि त्यसको पोजिसन सही छैन भने त्यस्तो समयमा शनिश्चर रोगकारक मानिन्छ। रोग, असाध्य रोगहरू, गुप्त रोगहरू, यावत जति पनि रोगहरू छन्, नयाँ रोगहरू छन्, यी नयाँ रोगको सृजना गर्ने ग्रह शनि र राहु मानिन्छ। अहिलेको समयमा राहु उच्चको छ, शनि धनु राशिबाट मकर राशिमा गइराखेको छ। यद्यपि यो महामारी धनु राशिमा हुँदै आयो, जहाँ केतुको प्लेसमेन्ट रहेको छ, जहाँ मङ्गल गएका छन्, यावत ग्रहहरूको प्लेसमेन्ट बिल्कुल गलत रहेको थियो, जसले गर्दा यो रोग आउनु पहिले नै निश्चित थियो। तसर्थ शनिश्चरे भूमिपतो, यदि शनिश्चर यो संवत्सरको मालिक भयो भने जल कम वृष्टि हुन्छ। प्रभूत रोगहि शनिश्चरे भूमिपतो सकृत जनम प्रभूत रोगहि, प्रभूत रोग यानी भयानक रोगहरू उत्पन्न हुन्छ संसारमा। पीड्यते जना, सबै जनहरू आक्रोश हुन्छन्, सबै जनहरू पीडित हुन्छन्, दुखित हुन्छन्। यसरी शास्त्रले बताएको छ। संवत्सरको दिन शनि संवत्सरमा राजा भयो भने यो फल आउने गर्दछ, हाम्रो शास्त्रले बताएको छ। र अर्को शनिश्चर राजा भएको स्थितिमा युद्धम नृपाणम गदयस्तराधे भ्रमन्ति लोकः सुदितस्य देशान्। यस्तो स्थितिमा युद्ध हुने सम्भावना बढ्छ। देश विदेशमा युद्धहरू हुन सक्छन्, जसको परिणत घटिएको छ। अमेरिका र इरानको युद्ध भयो, यसमा पनि यो संवत्सरको यो अहिलेको शनिको प्रमुख केन्द्र रहेको छ। किनभने शनि पाश्चात्य देशको कारक हो, शनि समुद्रभन्दा परको देशको कारक हो, जहाँ यस्तो परिस्थितिहरू उत्सर्जना हुन्छन्, जहाँ कम घाम धेरै स्थिति रहेको, जहाँ मरुभूमि यस्तो देश छ, यी देशप्रति एक आपसमा युद्धहरू हुने गर्दछन्। यो पहिले नै बताएको छ, तसर्थ यसको पनि फल घटेको छ।
मनसी तापकरी नृपति सदा विविध रोग रता जनता यदा। यस्तो स्थितिमा जनताप्रति धेरै रोगहरू उत्पन्न हुन्छन्, त्रासमा जान्छन् जनताहरू, यो शास्त्रले बताएको छ। तसर्थ दर्शक महानुभावहरू, हाम्रो शास्त्र बिल्कुल विज्ञान रहेको छ, वैदिक रहेको छ, सनातनी रहेको छ। यसमा ग्रहहरूको प्लेसमेन्ट बिल्कुल महत्त्वपूर्ण रहन्छ। शास्त्रले बताउँछ सूर्य ग्रहणको समयमा भूमिमा नकारात्मक ऊर्जाहरू खसिराखेका हुन्छन्। त्यस्तो स्थितिमा यदि नकारात्मक ऊर्जा खस्ने बेलाभन्दा पूर्व यदि जहाँ सुतकको समय लाग्छ, त्यस्तो स्थितिमा के अरे सदैव स्वच्छ वातावरण बनाएर राख्नुपर्छ। तर चाहिँ त्यो कुराहरू हामीलाई थाहा छ, तर चाहिँ चीनका व्यक्तिहरूलाई त्यसमा कुनै पनि चिजहरू लागू गरेनन्। यस्तो स्थितिमा एउटा त आकाशमण्डलबाट जहाँ ग्रहण लागेको समयबाट नेगेटिभ ब्याक्टेरियाहरू उत्पन्न हुन्छन्, त्यो गएर विभिन्न जीव जन्तुहरूको शरीरमा प्रवेश गर्छ र तत्पश्चात कुनै रोगहरूको जन्म हुन्छ। तसर्थ त्यो समयमा शुद्धता राख्नु, शुद्ध आहार गर्नु, घरबाट बाहिर पनि ननिस्किनु भन्छ शास्त्रले। ग्रहणको समयमा महत्त्वपूर्ण त्यही भएर रहेको छ। हाम्रो शास्त्रले विविध कुराहरू बताउँछ दर्शक महानुभावहरू। तसर्थ यो अहिलेको जुन समय थियो, सूर्य ग्रहण थियो, यो सूर्य ग्रहण नकारात्मक चिजलाई नै दर्शाएर कति वर्ष पूर्वबाट लागेको 6वटा ग्रह एकसाथ थिए। त्यहाँ सूर्य, चन्द्रमा, तत्पश्चात बृहस्पति, त्यहीँ गएर केतु, त्यहीँ गएर शनि, यावत ग्रहहरू एक आपसमा सबै कम्बिनेसन बनाइराखेका थिए, कुनै न कुनै आपतलाई दर्शाइराखेका थिए, जसले गर्दाखेरि यो घटित पनि भयो। यो किनभने यो प्लेसमेन्ट सामान्य प्लेसमेन्ट होइन, 6 ग्रह एउटै साथमा हुनु र त्यहाँ सूर्य ग्रहण लगाउनु, यो ज्योतिष शास्त्रमा बिल्कुल नेगेटिभ समय मानिन्थ्यो र यो समय नेगेटिभ नै घट्यो। तसर्थ शास्त्र बिल्कुल विज्ञान रहेको छ दर्शक महानुभावहरू। शास्त्रमा सन्देह गर्न सकिँदैन, किनभने शास्त्रको नियम छ, सूत्र छ। त्यो विद्वानलाई पनि लागू हुन्छ, मूर्खलाई पनि लागू हुन्छ। यदि विद्वान छ भने सम्मान शास्त्रले गर्छ, यदि मूर्ख छ भने शास्त्रले पनि सम्मान गर्दैन। यदि आफू कुन लेभलको हो त आफैले नै महसुस गर्न सक्नुहुन्छ। तसर्थ दर्शक महानुभावहरू, जुन विज्ञान हामीसित छ, बिल्कुल हामी सबभन्दा धनी व्यक्तिहरू छौँ। संसारको सबभन्दा धनी यदि कसलाई भनिन्छ भने हामी नेपालीलाई। किन भनिन्छ भने हामीसित शास्त्र छ, हामीसित ज्ञान छ, हामीसित वेद छ, हामीसित उपनिषदहरू छन्, हामीसित धर्म ग्रन्थहरू छन्। साथ यो संसारको सबैभन्दा बहुमूल्य चिज यही नै हो। कुनै हिरा पनि होइन, कुनै सुन पनि होइन, कुनै अन्य प्रकारको चिज पनि होइन। हामीसित बहुमूल्य चिज हाम्रो शास्त्र, हाम्रो देश। योभन्दा ठुलो बहुमूल्य संसारमा केही पनि छैन जुन हामी नेपालीले प्राप्त गरेका छौँ दर्शक महानुभावहरू। हामी आफैमा गर्व महसुस गर्नुपर्दछ। हामी आफ्नै धर्ममा बाँच्नु पर्दछ। हामी आफ्नै धर्मलाई अङ्गीकृत गर्नुपर्दछ, किनभने विश्व आज हिन्दू धर्मप्रति आस्थावान भएको छ। हामी आफ्नै धर्मबाट विमुख भएका छौँ। कारण किनभने भनिन्छ, शास्त्रले बताउँछ पनि, जुन क्षेत्रमा तीर्थ हुन्छ त्यो क्षेत्रको तीर्थको महत्त्व त्यो क्षेत्रमा बस्ने व्यक्तिलाई थाहा हुँदैन। यदि गङ्गा छिन् भने, गङ्गा बगिराखेकी छिन् भने, त्यो गङ्गाको छेउमा बसेको व्यक्तिलाई सोध्नु होला, बिहान गङ्गा कतिचोटि नुहाउँछस् भन्दाखेरि त्यसले बताउँछ, गङ्गा ननुहाएको म 5 वर्ष भयो, 10 वर्ष भयो भन्छ। किनभने त्यो गङ्गाको महत्त्व त्यसलाई थाहा हुँदैन, किनभने त्यसलाई त्यो महत्त्व नै थाहा हुँदैन। त्योसित छ भने यो यत्तिकै छ भन्ने कुराहरू थाहा हुन्छ। तसर्थ गङ्गाको महत्त्व प्रदेशमा बसेको व्यक्तिलाई सोध्नुहोस्, गङ्गा भनेको के हो। गङ्गा गङ्गेति यो ब्रूयात् स यो स त योजनम पर। गङ्गा गङ्गा नाम गरेर यदि 100 योजनबाट पनि बोल्छ भने गङ्गाको पुण्य प्राप्त गर्छ। त्यसको गङ्गामा स्नान गर्नु कति महत्त्वपूर्ण हो, कालीगण्डकीमा स्नान गर्नु कति महत्त्वपूर्ण हो, तर त्यहीँका व्यक्तिलाई महत्त्व थाहा हुँदैन। त्यस्तै क्रम रहेको छ हाम्रो धर्म देशभित्र विविध प्रकारका धर्म ग्रन्थहरू छन्, विविध प्रकारका शास्त्रहरू छन्। हामी सबभन्दा धनी व्यक्ति हौँ, तर हामीलाई आफैमा महत्त्व थाहा छैन यो के हो भन्ने चिज। कुनै पनि चिज धेरै भयो भने
सक्कर यानि गुण मिठो धेरै भयो भने तितो पनि हुने गर्दछ, धेरै खाइयो भने तितो पनि हुने गर्दछ। सायद यही चिज रहेको होला, हामीसित धेरै ग्रन्थ भयो भने हामीलाई तितो लागेको होला। तसर्थ दर्शक महानुभावहरू, हामी आफू विश्वमा सबभन्दा धनी व्यक्ति हौँ। हामीसित वेद छ, ऋषिहरूले दिएका धेरै उपनिषदहरू छन्, ऋषिहरूको जन्म भएको थलो छ। हामीसित पौराणिक महत्त्व बोकेको हाम्रो धार्मिक तीर्थस्थलहरू छन्, हाम्रो धामहरू छन्, हाम्रो तीर्थ नदीहरू, नालाहरू, समुद्र, हामीसित हिमालयहरू छन्। यी सबैमा हामी बिल्कुल धनी व्यक्ति छौँ। यसको संरक्षण गर्नुपर्दछ। हामी बाँच्नुपर्छ त आफ्नै धर्मभित्र, आफ्नै संस्कृतिभित्र बाँच्नुपर्दछ। आफ्नै संस्कृतिलाई अङ्गीकृत गर्नुपर्दछ। हाम्रो संस्कृति त बहुत महान हो। आज नमस्कार गर्ने प्रचलन छ, हात कसैले पनि मिलाउँदैनौँ। नमस्कार गर्ने, कोरोना भाइरसले नमस्कार गर्नुपर्छ भन्ने सिकाएको छ। हाम्रो संस्कृतिलाई विश्वमा प्रसिद्ध बनाएको छ। हामी नमस्कार गर्ने हो। नेपाली नमस्कार गरेर चिनिन्छ। नेपालीहरू समर्पण हुने गर्दछन्। नेपालीहरू सदा नतमस्तक नमस्ते गरेर आफ्नो धर्मलाई जनाउँछन्। आज सारा संसार विश्व नमस्कार गरिराखेको छ। त खुसी लाग्छ कि आफ्नो धर्म संस्कृति कति विज्ञान रहेछ भनेर। टाढैबाट हात नमिलाइकन नमस्कार गर्ने र शिर नुगाउने यो संस्कृति महान संस्कृति हो, जुन हाम्रो ऋषिहरूले हामीलाई प्रदान गरे। दर्शक महानुभावहरू, अझ पनि हामी आफ्नो संस्कृतिप्रति सकारात्मक छैनौँ भने फेरि कसैलाई के भन्नु पनि छैन। किनभने मुन्डे यथाबुद्धि, जति जति टाउको हुन्छ त्यति नै दिमाग हुन्छ। कसैलाई के भन्नु पनि रहँदैन। दर्शक महानुभावहरू, आफ्नो मठ मन्दिर, आफ्नो देश, आफ्नो समाज, आफ्नो आत्मीयजन प्रति सदैव सकारात्मक भाव राख्यो भने विश्वमा हामीभन्दा सुन्दर देश, हाम्रोभन्दा सुन्दर देश र विश्वमा हामीभन्दा सुन्दर कुनै पनि रहन सक्दैनन्। तसर्थ हामी शरीरमा सुन्दर नभए पनि आत्माबाट धेरै सुन्दर पनि छौँ। दर्शक महानुभावहरू, हामीमा दैवीय कृपाहरू छन्। हाम्रो देश देवभूमि हो, अथवा देवभूमिको शाब्दिक अर्थ आफैले बुझ्न सक्नुहुन्छ कतिको हामी महान छौँ त। तसर्थ दर्शक महानुभावहरू, हामी आफ्नो शास्त्र, आफ्नो संस्कृति प्रति सदैव नतमस्तक हुनुपर्दछ। र साथसाथै जुन अहिलेको समय, यो परिस्थिति जुन उत्सृजा भएको छ, यसमा सबैले आफ्नो सुरक्षित राख्नु होला, आफूलाई सुरक्षित राख्नु होला। र जुन नियम जुन बताइएको छ त्यसलाई मेन्टेन पनि गर्नु होला, पालना पनि गर्नु होला, नियम पालना पनि गर्नु होला। किनभने नियममा रह्यो भने आफू पनि सुरक्षित हुन सकिन्छ, एक अर्कालाई सुरक्षित पनि राख्नुपर्दछ। र यो समयमा, यो जुन परिस्थितिमा एक आपसमा सबैलाई सहयोग गर्नु होला, सहयोगको भावना राख्नु होला। हामी नेपाली प्रति सहयोगको भावना रह्यो भने विश्वलाई उदाहरण दिन सकिन्छ। दर्शक महानुभावहरू, र यो रोगसित पनि लड्न सकिन्छ। तसर्थ सदैव आफ्नो घरमा शङ्खको ध्वनि बजाउनु होला, घन्टी बजाउनु होला, र तुलसी इत्यादिहरूको वृक्ष रोपण गर्नु होला। तुलसीको पात सदैव एउटा खानु होला, र सदैव स्वच्छ वातावरण घरमा बनाउनु होला। गोमूत्र गोमयले घरमा छर्काउनु होला, घर पवित्र पनि राख्नु होला, र ब्याक्टेरियाहरूबाट घरमा पनि सुरक्षित राख्नु होला। दर्शक महानुभावहरू, र नित्य प्रतिदिन सदैव सबैप्रति यो रोग यो जुन निस्केको छ कोरोना भाइरस चाँडोभन्दा चाँडो निको होस्, त्यसको पनि कामना र गर्नु होला। र सबैप्रति जुन सायद हाम्रो देश बाहेक अरू पनि देशमा जुन दुखी हुनुभएको छ उहाँहरूप्रति पनि सद्भावना टाढैबाट पनि बनाएर राख्नु होला। किनभने सर्वैजना सन्तु निरामय भनेर शास्त्रले भन्छ। सबैप्रति निरामयको भाव राख्नु होला, सबैप्रति शान्तिको भावना राख्नु होला। विश्व शान्ति हुने गर्दछ। यदि भावना शान्ति भयो भने औषधि पनि जरुरत छैन। भावनाबाट धेरै कुराहरू पनि शान्त हुन सक्छन्। तसर्थ दर्शक महानुभावहरू, अन्तिमको समय छ, कार्यक्रमको अन्तिमको समयमा भगवान श्री सिद्धि विनायक प्रति जुन हामीले प्रार्थना गरेर मङ्गलाचरणको साथ यो ज्योतिष शास्त्र कार्यक्रममा यो आजको टपिक रहेको थियो कोरोना भाइरस प्रति मैले बताएँ। भगवान सिद्धि विनायकको कृपाद्वारा यो भाइरस निर्मूल भएर जाओस् र आगामी समयमा हामीले पुनः कोरोना भाइरस 2, कोरोना भाइरस 3 पार्ट देख्न नपरोस्। यही एक पार्टले टेलरले हामीलाई पुगोस्। दर्शक महानुभावहरू, हामी सचेत रहौँ र सुरक्षित रहौँ। र यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।